नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो नेपाल स्टारको सडज राउन्डको चौथो भागबाट थप 14 जना प्रतियोगीहरू तेस्रो राउन्डका लागि छानिएका छन्। सडज राउन्डको चौथो भागमा प्रस्तुति दिएका मध्ये 14 जना तेस्रो राउन्डका लागि छानिएका हुन्। बाँकी प्रतियोगी भने बाहिरिएका छन्। चौथो भागबाट तेस्रो राउन्डका लागि छानिएका प्रतियोगीहरूमा बबी सुनार, अर्जुन पुन मगर, सन्देश बमजन लामा, सुनिल विश्वकर्मा, मदन मगर, सञ्जय राणा मगर, शिवम भण्डारी, सची खनाल, लक्ष्मण लिम्बू, सरला बेसी, तीर्थ श्रेष्ठ, प्रकाश आले मगर, रूपेश भण्डारी र कुर्बान अली रहेका छन्। यस भिडियो सामग्रीमा यिनै उत्कृष्ट 14 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। यसअघि नै हामीले तेस्रो राउन्डका लागि छानेका 34 जना प्रतियोगीहरूका बारेमा चर्चा गरिसकेका छौँ। ती प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका अघिल्लो भिडियोहरू हेर्नुहोस्। बबी सुनार नेपाल स्टारमा सडज राउन्डबाट तेस्रो राउन्डका लागि छानिएकी 35औं प्रतियोगी हुन् बबी सुनार। पोखरा अडिसनबाट छानिएकी बबीले सडज राउन्डमा रिमा गुरुङ होडाको आवाजमा रहेको नसामा बोलको गीत गाएकी थिइन्। उनको बोल्ड आवाज र अदाहरू निकै राम्रो भएको निर्णायकहरूले बताए। उनको गायनलाई निर्णायकहरूले प्रशंसा गरेका छन्। यसअघि विभिन्न गायन रियालिटी सोमा पनि सहभागी भएकी बबी पोखरामा बस्छिन्। अर्जुन पुन मगर नेपाल स्टारमा सडज राउन्डबाट तेस्रो राउन्डका लागि छानिएका 36औं प्रतियोगी हुन् अर्जुन पुन मगर। सुर्खेत अडिसनबाट छानिएका अर्जुनले सडज राउन्डमा गोपाल योन्जनको देशले रगत मागे बोलको गीत गाएका थिए। सुमधुर आवाजमा गीत गाएका उनका लो पाठहरू र केही टेक्निकहरूको निर्णायकहरूले प्रशंसा गरेका थिए। उनी क्षमतावान भएको र केही मेहनत गर्न जरुरी रहेको निर्णायकहरूले बताए। नेपालगञ्ज बाँकेका अर्जुनले यसअघि पनि नेपाल आइडल सिजन 2 मा सहभागिता जनाएका थिए। आइडलमा पनि तहल्का मच्चाएका अर्जुनका केही गीतको अडियो भर्जन पनि सार्वजनिक भइसकेको छ। चाँदनी भन्दैमा बोलाउँछु यो जुनेली साँझमा, यो जुनेली साँझमा तिमी छौ मेरो कलेजीको माझमा, कलेजीको माझमा, कलेजीको माझमा। चाँदनी चाँदनी। सन्देश लामा नेपाल स्टारमा सडज राउन्डबाट तेस्रो राउन्डका लागि छानिएका 37औं प्रतियोगी हुन् सन्देश लामा। उनले सडज राउन्डमा क्रिस्मा अभिगेलको मेरे आमा बोलको गीत गाएका थिए। भावमा डुबेर गाएका सन्देशको आवाजको निर्णायकहरूले प्रशंसा गरेका छन्। सङ्गीत क्षेत्रमा सक्रिय सन्देशले यसअघि नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। सुनिल विश्वकर्मा नेपाल स्टारमा सडज राउन्डबाट तेस्रो राउन्डका लागि छानिएका 38औं प्रतियोगी हुन् सुनिल विश्वकर्मा। पोखरा अडिसनबाट छानिएका सुनिलले सडज राउन्डमा नारायण गोपालको आवाजमा रहेको तिमीलाई म के भनौँ बोलको गीत गाएका थिए। पहिलो राउन्डमा पनि निर्णायकहरूको प्रशंसा पाएका उनलाई निर्णायकहरूले पुनः प्रशंसा गरेका छन्। उनले सानै उमेरमा पनि राम्रो प्रस्तुति दिएका कारण निर्णायकहरू थप प्रसन्न देखिन्थे। उनको प्रस्तुतिमा निर्णायकहरूले ताली बजाएका थिए। मदन मगर
नेपाल स्टारमा सडज राउन्डबाट तेस्रो राउन्डका लागि छानेका 39औं प्रतियोगी हुन् मदन मगर। काठमाडौँ अडिसनबाट छानेका मदनले सडज राउन्डमा फतेमान राज भण्डारीको यस्तो पनि हुँदो रहेछ बोलको गीत गाएका थिए। उनको आवाज र गीतमा डुबेर गाउने शैली निकै राम्रो भएको निर्णायकहरूले प्रशंसा गरेका थिए। उदयपुर गाईघाट निवासी मदनले यसअघि नेपाल आइडलमा पनि प्रतिस्पर्धा गरेका थिए। माया तिमीले पनि मजस्ते माया दिएर मायाको सम्झनामा आफूलाई बिर्सेर मायालुको सम्झनामा आफूलाई बिर्सेर तिमीले पनि मजस्ते माया सञ्जय राणा मगर। नेपाल स्टारमा सडज राउन्डबाट तेस्रो राउन्डका लागि छानेका 40औं प्रतियोगी हुन् सञ्जय राणा मगर। काठमाडौँ अडिसनबाट छानेका सञ्जयले सडज राउन्डमा झलकमान गन्धर्वको तिम्रै नै माया बोलको गीत गाएका थिए। झलकमान गन्धर्वको यो गीत अहिलेसम्मकै सबैभन्दा राम्रो भर्जनमा सञ्जयले गाएको निर्णायकहरूले बताएका छन्। धादिङमा जन्मिएका सञ्जय अहिले बाफलमा बस्छन्। उनी विभिन्न साङ्गीतिक प्रस्तुतिहरूमा पनि व्यस्त छन्। राम साइली म त यो वनको पीरले गम खाए आसी खोला किनारैमा राम साइली म त यो वनको पीरले गम खाए आसी खोला किनारैमा ढलपल गर्छन् बादलमाथि बादल गिरानी नबिर्सने तिमीलाई टाढा भए पनि टाढा भए पनि टाढा भए पनि राम साइली म त यो वनको गम खाए से खोला किनारैमा। शिवम भण्डारी। नेपाल स्टारमा सडज राउन्डबाट तेस्रो राउन्डका लागि छानेका 41औं प्रतियोगी हुन् शिवम भण्डारी। काठमाडौँ अडिसनबाट छानेका शिवमले सडज राउन्डमा माणिक रत्नको आवाजमा रहेको नाउ जुन कोठामा बोलको गीत गाएका थिए। उनको गीत सुनेर हृदयमा आनन्द महसुस भएको भन्दै निर्णायकहरूले उनको खुलेर प्रशंसा गरेका छन्। डडेलधुराका शिवम सानैदेखि बुबा र दिदीको संरक्षणमा हुर्किएका हुन्। सानैमा आमा गुमाएका शिवमलाई सङ्गीत क्षेत्रमा लाग्न उनका दिदी र भिनाजुले निकै सहयोग गरेको उनी बताउँछन्। सच्ची खनाल। नेपाल स्टारमा सडज राउन्डबाट तेस्रो राउन्डका लागि छानेकी 42औं प्रतियोगी हुन् सच्ची खनाल। काठमाडौँ अडिसनबाट छानेकी सच्चीले सडज राउन्डमा अरुणा लामाको चौतारीमा बसेर बोलको गीत गाएकी थिइन्। नुवाकोट निवासी सच्ची 17 वर्षकी छिन्। विगत 4 वर्षदेखि सङ्गीत सिक्दै गरेकी सच्ची 8मा पनि रुचि राख्छिन्। करिब 7 महिना 8 पनि सिकेकी उनी सानैदेखि आफूलाई सङ्गीतमा रुचि भएको बताउँछिन्।
सानैदेखि गीत गाउन रुचि भए तापनि बीचमा सङ्गीत क्षेत्रबाट केही टाढा बसेकी सचीलाई दिदीले फेसबुकमा पोस्ट गरिदिनु भएको उनको भिडियोले फेरि सङ्गीत क्षेत्रमा लाग्ने इच्छा जगायो। उक्त भिडियोमा सबैको राम्रो कमेन्ट आएपछि उनी सङ्गीतमा फेरि सक्रिय हुन थालेकी हुन्। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह गिरहाए सुलझे, है रोम रोम एक तारा, है रोम रोम एक तारा, जो बादलों में से गुजरे। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह गिरहाए सुलझे। लक्ष्मण लिम्बू नेपाली स्टारमा सडज राउन्डबाट तेस्रो राउन्डका लागि छानिएका 43औं प्रतियोगी हुन् लक्ष्मण लिम्बू। काठमाडौँ अडिसनबाट छानिएका लक्ष्मणले सडज राउन्डमा शिवा लामिछानेको चाहे माया गर बोलको गीत गाएका थिए। लक्ष्मणको सुरुवात नै राम्रो भएको भन्दै निर्णायकहरूले उनको सुर र टेक्निकहरूको प्रशंसा गरेका थिए। उनको प्रशंसा गर्दै निर्णायकहरूले ताली बजाएका छन्। सङ्गीत क्षेत्रमा सक्रियताका साथ लागेका लक्ष्मणले आफ्नो अफिसियल गीतहरू पनि सार्वजनिक गरिसकेका छन्। उनी गायक सङ्गीतकार तथा गीतकारका रूपमा पनि परिचित छन्। उनका केही गीतहरू पनि चर्चित बनिसकेका छन्। चोखो माया पिरातिनी लाएकै छौँ, अग्नि छोई कसम पनि खाएकै छौँ। चोखो माया पिरातिनी लाएकै छौँ, अग्नि छोई कसम पनि खाएकै छौँ। तर एउटा कुराले झन्झन, तर एउटा कुराले झन्झन बढाउँदैछ मेरो यो मुटुको धड्कन। सरला बिसी नेपाली स्टारमा सडज राउन्डबाट तेस्रो राउन्डका लागि छानेकी 44औं प्रतियोगी हुन् सरला बिसी। काठमाडौँ अडिसनबाट छानेकी सरलाले सडज राउन्डमा मनिला सोताङको कहाँ कहाँ दुख्छ बोलको गीत गाएकी थिइन्। नेपाली साङ्गीतिक क्षेत्रमा सक्रियताका साथ लागिरहेकी सरलाका केही ओरिजिनल गीतहरू समेत सार्वजनिक भइसकेको छ। सानैदेखि सङ्गीतमा रुचि राख्ने गरेकी सरलाले विभिन्न सङ्घर्ष गर्दै सङ्गीत क्षेत्रमा पहिचान बनाउँदै छिन्। सङ्गीतमा स्नातक गरेकी सरला गजल गायिकाका रूपमा पनि कार्यरत छिन्। न तिमी हुन्थ्यौ न म, न तिमी रुन्थ्यौ न म, न तिमी हुन्थ्यौ न म, न तिमी रुन्थ्यौ न म। प्रेम नहुँदो हो तीर्थ श्रेष्ठ नेपाली स्टारमा सडज राउन्डबाट तेस्रो राउन्डका लागि छानेकी 45औं प्रतियोगी हुन् तीर्थ श्रेष्ठ। बर्दिवास अडिसनबाट छानेकी तीर्थले सडज राउन्डमा माला सिन्हाको आवाजमा रहेको कुनै दिन पहाडमा बोलको गीत गाएकी थिइन्। अडिसन राउन्डमा सर्वाधिक चर्चा पाएकी तीर्थले यो गीतमा केही सुझावहरू समेत पाएकी छिन्। सर्लाहीको लालबन्दी निवासी तीर्थ श्रेष्ठले नेपाली स्टारलाई आफ्नो जीवनको ठूलो लक्ष्य भएको बताएकी छिन्। उनले यसअघि नेपाल आइडलमा पनि सहभागिता जनाएकी थिइन्। सम्झिन्छु म अझै पनि उसै गरे तिमलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई। खबर सुने पछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी। अझै तिमलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरी बस्छु म। माया गर्छु म, तर साथी भाइको सामु तिम्रो कुरा
प्रकाश आले मगर। नेपाली स्टारमा षोडश राउन्डबाट तेस्रो राउन्डका लागि छानिएका 46औं प्रतियोगी हुन् प्रकाश आले मगर। बर्दिवासबाट छानिएका प्रकाशले षोडश राउन्डमा तिमी जुन रहरले बोलको गीत गाएका थिए। उनले गाह्रो गीतलाई पनि सजिलोसँग गाएकोमा निर्णायकहरूले उनको प्रशंसा गरेका छन्। आमा बुबाले सञ्चालन गर्नुभएको होटलमा सहयोग गर्दै आएका प्रकाश स्थानीय विद्यालयमा विगत 1 वर्षदेखि सङ्गीत विषयको शिक्षकका रूपमा पनि कार्यरत छन्। उनले यसअघि नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। डाली डाली फुल फुल्यो पात पातमा बोले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले। डाली डाली फुल फुल्यो पात पातमा भुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले। रूपेश भण्डारी नेपाली स्टारमा षोडश राउन्डबाट तेस्रो राउन्डका लागि छानेका 47औं प्रतियोगी हुन् रूपेश भण्डारी। पोखरा अडिसनबाट छानेका रूपेशले षोडश राउन्डमा नारायण गोपालको श्रद्धाको फुल बोलको गीत गाएका थिए। लेकसाइड जरेबरमा बसोबास गर्ने रूपेश जन्मैदेखि दृष्टिविहीन हुन्। साथीहरूले स्वर राम्रो छ भनेर हौसला दिएपछि उनी सङ्गीतमा अगाडि बढेका हुन्। त्रिवेणी सङ्गीतालयमा सङ्गीत सिक्दै गरेका रूपेशले प्लेब्याक सिङ्गर बन्ने लक्ष्य राखेका छन्। कहिले सादा कहिले रङ्गीन जिन्दगीको रङ्ग, कहिले सादा कहिले रङ्गीन जिन्दगीको रङ्ग। यसै गरी बिति जान्छ सुख दुःख सँग, सुख दुःख सँग। कहिले सादा कहिले रङ्गीन जिन्दगीको रङ्ग। कुर्बान अली नेपाली स्टारमा षोडश राउन्डबाट तेस्रो राउन्डका लागि छानेका 48औं प्रतियोगी हुन् कुर्बान अली। पोखरा अडिसनबाट छानेका कुर्बानले षोडश राउन्डमा जाउँ माया बोलको गीत गाएका थिए। स्याङ्जाका कुर्बान पोखरा बजारमा बस्छन्। उनी विगत 10 वर्षदेखि आफू सङ्गीतको क्षेत्रमा सक्रिय रहेको बताउँछन्। गायन क्षेत्रमा लाग्न परिवारबाट पूर्ण समर्थन पाएका कुर्बानले विद्यालय जीवनदेखि नै गाउन थालेका हुन्। साथीहरू र शिक्षकहरूले आफूलाई सङ्गीत क्षेत्रमा लाग्न प्रेरणा दिने गरेको उनी बताउँछन्। म्युजिक कम्पोज र गीतकारका रूपमा समेत अघि बढेका उनले रोमियो नामक चलचित्रमा गीत समेत गाइसकेका छन्। छाती भित्र मुटु मेरो ढुकढुकीमा तिमी, छाती भित्र मुटु मेरो ढुकढुकीमा तिमी। शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी। लाखौं जुनी काटे पनि पुग्दैन तिमीसित, मन मिल्ने एउटै तिमी मेरो मनको मिता। ओ मखमली पछौरीले सानो मुहारै छोपेको लाग्दछ बादलु भित्र सुनै हो कि लुकेको। आदरणीय दर्शकबिन, तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईलाई यी प्रतियोगीहरूमध्ये कसको आवाज मन पर्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।